यं प्रभ्रजन्तमनुपेतमपेतकृतयम् द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरबोभिनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार, बीएम यज्ड टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल फागुन 3 गते सोमवार, तदनुसार सन् 2021 फेब्रुअरी 15 तारीख माघ शुक्ल पक्ष चतुर्थी तिथि उत्तरा भाद्रपदा नक्षत्र साध्य योग पणिकरण आनन्दादि योगमा गद योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष यात्रा गर्दै हुनुहुन्छ भने नगर्नुहोला, र कुनै नयाँ काम विशेष कामकाजहरू गर्दै हुनुहुन्छ भने त्यसमा पनि एकदम होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज धर्मकर्ममा मन जाने देखिन्छ। स्वास्थ्यमा भएको गडबडी क्रमशः सुधार हुँदै गएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। त्यत्तिकै अपजसहरू आइपर्न सक्छन्। विभिन्न प्रकारका आरोप प्रत्यारोपको सामना गर्नुपर्ने देखिन्छ आज तपाईँलाई। तपाईँलाई अलिकति आफ्नो पद प्रतिष्ठा, आफ्नो पद जोगाइराख्नको लागि पनि धेरै सकस पर्ने देखिन्छ। त्यसको लागि धेरै कसरत गर्नुपर्ने देखिन्छ। सन्तानबाट पनि केही मानसिक चिन्ता बढ्नेछ। तसर्थ तपाईँले आज लक्ष्मीनारायणको स्तोत्र पाठ गर्नुहोस् अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। दर्शकवृन्द, वृष राशि हुनेहरूका लागि आज लेनदेनको कारोबारमा तपाईँलाई राम्रै हुने देखिन्छ। नयाँ काम सुरुवात पनि हुने देखिन्छ। साथसाथै विभिन्न प्रकारका सामग्रीहरू जोड्ने, बटुलेर राख्ने र बगैँचाहरूतिर चाहिँ अलिकति प्राकृतिक छटामा रमाउने, यस प्रकारको विशेष इच्छा तपाईँको आज पुरा हुने पनि देखिन्छ। साथसाथै तपाईँलाई आज सन्तान सम्बन्धी जुन पीड थियो त्यो चाहिँ क्रमशः कम हुँदै गएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। दर्शकवृन्द, तपाईँको आज भने अलिकति लेनदेनको कारोबार अझै राम्रै हुँदै जाओस् भन्ने हो भने, त्यसमा सफल बन्नु छ भने तपाईँले आज विशेष गरी हनुमान र गणेशजीको आराधना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। पराक्रम पनि बढेर जाने देखिन्छ। दर्शकवृन्द, घर परिवारबाट तपाईँलाई त्यति जस मिल्दैन, नगरी सुख छैन, तर पनि तपाईँले जस भनी पाउन सक्नुहुन्न। घर घडेरी सम्बन्धी तपाईँलाई अलिकति चिन्ता बढिरहनेछ। सन्तान सम्बन्धी पीडा पनि त्यत्तिकै बल्झने देखिन्छ। आज शत्रुहरू जुरमुराउन सक्छन्, त्यसमा पनि होस पुर्याउनु पर्ला। तपाईँले आज विष्णु सहस्र नाम स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको सम्मान, पद प्रतिष्ठा वृद्धि हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, दाम्पत्य जीवन सोचे जस्तै भएकोमा तपाईँ आफूलाई नै धन्य धन्य मान्नुहुन्छ। साथसाथै अलिकति चिसोबाट भने जोगिनु पर्नेछ। तपाईँलाई खानपानमा चिल्लो पिरोबाट पनि अलिकति जोगिनु पर्नेछ, किनकि तपाईँले पायल, फिस्टुरा, बबासिर जस्ता समस्याले पनि दुःख नदेला भन्न सकिन्न। तपाईँ एकदम भाग्यमानी मानवमा गनिनुहुन्छ। तपाईँको कुलमा सबैभन्दा ज्येष्ठ श्रेष्ठ वरिष्ठको रूपमा पनि तपाईँ रहनुभएको हुन्छ। दर्शकवृन्द, आज विशेष महत्त्वपूर्ण दिन रहेको छ। साथसाथै तपाईँले पनि आज विशेष गरी ओम नमः शिवाय यो मन्त्र जप गर्नुभयो भने दिन झनै झनै अनुकूल भन्ने देखिन्छ। सिंह राशि हुनेहरूका लागि आज घर परिवारबाट अलिकति टाढिनु पर्ने अवस्था सिर्जना हुनेछ। दर्शकवृन्द, व्यापार व्यवसाय पनि मध्यम खालको रहेको छ। कुनै पनि काममा स्थिर भएर गरिरहन मन लाग्ने छैन। कहिले कसैको कुरा सुन्यो, कहिले कसको कुरा सुन्यो, तर आफ्नो सही निर्णय केही पनि नहुँदा तपाईँका साथीभाइहरू पनि टाढिनेछन्। यति मात्रै होइन, तपाईँको पति पत्नीमा पनि केही मनमुटाप हुन सक्छ। तपाईँलाई म ठिक छु भन्ने लाग्छ, अरू कसैले केही भन्दा अथवा घर परिवारमा पनि त गही
गलत बाटोमा गइरहेको छ त्यसबाट जोगी भन्दा तपाईलाई अलिकति आफैमा अलिकति आवेग आउन सक्छ र अप्रिय निर्णयहरू गर्ने पनि देखिन्छ ती सबैबाट जोगिनको लागि तपाईले आज ओम गृणीहि सूर्याय नमः यो मन्त्र भनेर बिहान उदाउँदो सूर्यलाई अर्घ दिने होस् दिन तपाईको अनुकूल बन्नेमा कुनै शंका रहदैन दर्शकबिन्द कन्या राशि उनीहरुका लागि आज विशेष गरी तपाईको चाहिँ मनमा अनेक प्रकारका उकुसमुकुसका भावनाहरू झन् झन् उकुसमुकुस हुने छन् कसलाई भनौँ के गरौँ कसो गरौँ कहाँ जाउँ एक प्रकारको औडाहा एक प्रकारको छटपटी चाहिँ तपाईलाई भइरहने देखिन्छ अलिकति आर्थिक अभावले गर्दा साथीभाइहरू टाडिएको पनि महसुस तपाईलाई हुने देखिन्छ आज सामानहरू टुट्न सक्छन् फुट्न सक्छन् हराउन सक्छन् त्यसमा एकदम जोगाउनु पर्ला वाहन पनि अलिकति के क्षति हुन सक्छ अथवा चोरी पनि हुन सक्छ त्यसमा पनि एकदम सचेत बन्नु पर्ने देखिन्छ आज ती सबैबाट जोगियोस् भन्नका लागि तपाईले आज विशेष गरी देवीको आराधना गर्नु पर्ने छ दर्शकवृन्द ओम देव्यै नमः भन्नुस् तपाईले र देवीलाई देवीको नजिकैको मन्दिरमा गएर यसो पूजा अर्चना गर्नुहोस् तपाईको राम्रो हुने देखिन्छ तुला राशि उनीहरुका लागि आज विशेष गरी तपाईमा अध्ययनको क्षेत्र फराकिलो हुने देखिन्छ पद प्रतिष्ठाहरू प्राप्त हुने छन् नसोचेको उपलब्धि पनि हासिल हुने देखिन्छ साथसाथै गरिरहेका कामकाजहरूबाट तपाईलाई महत्त्वपूर्ण फाइदा पनि हुने देखिन्छ घर जग्गा सम्बन्धी विशेष कारोबारमा पनि तपाईलाई लाभ मिलेको अनुभूति हुने देखिन्छ दर्शकवृन्द वृश्चिक राशि उनीहरुका लागि पराक्रम बढेर जानेछ दाजुभाइ दिदीबहिनीसितको मनमुटाप अलिकति बढ्न सक्छ आफूले राम्रो होस् भनेर केही अर्थी उपदेश सल्लाह सुझाव दिदा दिदै पनि त्यसको नकारात्मक प्रभाव तपाईले पर्ने देखिन्छ दर्शकवृन्द आज साथसाथै तपाईको आफ्नो पठन पाठनको क्षेत्र अत्यन्त राम्रो रहेको छ घर परिवारबाट तपाईलाई धेरै राम्रो सन्तुष्टि मिल्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ दर्शकवृन्द धनुराशि उनीहरुका लागि आज तपाईलाई भाग्यले राम्रो साथ दिएको छ पठन पाठन अत्यन्त राम्रो रहेको छ विभिन्न प्रकारका जिज्ञासाहरू अझ यो गर्न पाए हुन्थ्यो अझ यो के होला भन्ने चाहिँ तपाईमा बढेर जाने पनि देखिन्छ जग्गा जमिन सम्बन्धी विशेष उपलब्धि पनि तपाईलाई हुने देखिन्छ भने मिष्टान्न भोजनको राम्रो योग रहेको छ आज मकर राशि उनीहरुका लागि आज तपाईको यात्रा कष्टपूर्ण हुने देखिन्छ तर पनि तपाईको मन अलिकति प्रफुल्ल हुनेछ त्यो भनी मध्याह्न सम्म मात्र रहनेछ त्यसपछि तपाईलाई कसैले अनावश्यक कुराहरू सुनाइदिने छन् जसले तपाईलाई एउटा सानो कुरालाई पनि मनमा खेलाइरहने बानीले गर्दाखेरि तपाई अलिकति चिन्तित बन्ने देखिन्छ र आफू भित्रको प्रतिभालाई प्रस्फुटन गर्न पनि गाह्रो पर्नेछ मैले यस्तो गर्न सक्थे तर पनि विभिन्न बाध्यात्मक घरघराइसी झमेला आदि इत्यादिले गर्दाखेरि मैले चाहिँ विशेष प्रगति गर्न सकिन भन्ने एक प्रकारको तपाईलाई हिन्ताबोध पनि हुने देखिन्छ तर अपराह्न पछाडी भने तपाईलाई विशेष सहयोग मिल्द देखिन्छ कुलको आशीर्वाद गुरुको आशीर्वाद पनि तपाईलाई राम्रैसँग मिले देखिन्छ दर्शकवृन्द सम्पूर्ण कुराहरुमा सफलता मिलोस् भन्नका लागि तपाईले लक्ष्मी नारायणको उपासना गर्नुहोस् जप ध्यान पाठ गर्नुहोस् दिन अत्यन्त सफल भन्ने देखिन्छ कुम्भ राशि उनीहरुका लागि आज विशेष गरी तपाईको प्रेम मामिलामा केही कुठाराघात हुनेछ गर्दा गर्दैका कामहरु छोड्नु पर्ने हुनेछ बसिरहेको ठाउँबाट पनि टाढा जानुपर्ने अवस्था सिर्जना हुनेछ जसलाई विश्वास गरिएको छ त्यसबाट पनि तपाईलाई घात हुने देखिन्छ दर्शकवृन्द तर पठन पाठन राम्रो रहेको छ हरेक व्यवहारले म अझै परिपक्व बनेको छु म अझै खारिएको छु ममा अझै कसी लागिरहेको छ भन्ने एक प्रकारको आत्मानुभूति तपाईलाई आत्मा आफैले आफैलाई आत्मसहानुभूति पनि तपाईले प्राप्त गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ दर्शकवृन्द तपाईले पनि विशेष गरी गणेश र देवीको आराधना गर्नुहोस् दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ र अन्तिम मीन राशि उनीहरुका लागि आज व्यापार व्यवसाय राम्रो रहेको छ वैदेशिक यात्रामा केही सकस बेहोर्नु पर्ने देखिन्छ आज गर्दै गरेको काम बीचमै छोड्नु पर्ने अवस्था पनि सिर्जना हुने देखिन्छ सन्तान सुखको भने राम्रो योग रहेको छ साथसाथै राजनीतिक क्षेत्रमा तपाईको बोली सम्बन्धी प्रभाव अत्यन्त राम्रोसँग पनि पर्ने देखिन्छ पशु चौपायबाट र कृषि व्यवसायबाट पनि तपाईलाई सोचे जस्तै लाभ मिल्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ दर्शकवृन्द
कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई विशेष कुनै जिज्ञासा छ आफ्नो घर जग्गा सम्बन्धी, वास्तु सम्बन्धी अथवा तपाईँको चाहिँ ग्रह गोचरसँग सम्बन्धित, घर परिवारसँग सम्बन्धित के कस्तो होला, सम्पूर्ण कुराहरूको केही विशेष तपाईँलाई जानकारी चाहिँ आवश्यक छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट विशेष लाभ लिएर सही वास्तवमा हामी जन्मिएको एउटा कामको लागि हुन्छौँ, अरू अरू काम गरिरहेका हुन्छौँ नि, यो ग्रहहरूले हामीलाई के गर्न जन्मिएको हो त्यो बाटो देखाइदिनेछ दर्शकवृन्द। तसर्थ यस प्रकारको चाहिँ दिग्दर्शनको लागि तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्नुहोस् र विशेष लाभ लिनुहोस्। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।